आवासीय चिकित्सक को लगातार को आंदोलन का कारण धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्त व्यस्त भएको छ। बिरामीले सहज रूप में उपचार पा सकता छन। यस्तो अवस्था हुँदा समेत विगत में बीपी को समस्या खबरदारी करते समस्या हल कर तल्लीन हुने नागरिक दबाब सञ्जाल को अहिले भने पहल नै देखिएको छैन। देश का विभिन्न स्थान में आफ्ना सहकर्मी कुटेको विषयलाई लिएर देशभर का चिकित्सक अहिले आन्दोलित छन्। अन्य चिकित्सा क्षेत्र जस्तै सुनसरी को धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले कोशी प्रदेशलाई प्रतिनिधित्व गर्ने गर्छ। यहाँ अन्य ठाउँमा उपचार नभएका बिरामीहरूलाई समेत रिफर गर्ने गरिन्छ। तर चार दिनदेखि काम नै छाडेर आन्दोलनमा उत्रिएका आवश्यक चिकित्सकको आन्दोलनलाई सहजतातर्फ उन्मुख गर्न विगतमा बनेको नागरिक दबाव सञ्जालको उपस्थिति देखिदैन। हुन त विगतमा बीपीमा भएका यस्ता गतिविधिका सम्बन्धमा स्थानीय राजनीतिक दलहरूले समेत चासो देखाउने गरेका थिए, तर यसपटकको आन्दोलनमा उनीहरूको समेत उपस्थिति देखिदैन। चिकित्सकमाथि हातपात हुनु निन्दनीय र गम्भीर विषय भएको भए पनि एकजनाको विषयमा भएको आन्दोलनले बिरामीहरू समस्यामा परेको प्रति गम्भीर हुनुपर्ने नागरिक दबाव सञ्जाल धरानका संयोजक प्राध्यापक डाक्टर राजेन्द्र शर्माले बताउनुभयो। विभिन्न अस्पतालहरूमा भएका जो डाक्टरहरूका विरुद्ध भएका हेटौडामा भएको मणिपालको अस्पतालमा भएको ती घटनाहरू जो डाक्टर कुटिएका छन् त्यो एकदमै संवेदनशील हो। अहिले मान्छेहरू संवेदनहीन बन्दै गएका छन्। त्यसका विरुद्ध ती अपराधीहरूलाई कारवाही गर्नुपर्छ। त्यो गृह मन्त्रालयको काम हो। तर एउटा अपराधीले अपराध गर्यो भनेर सारा आम निमुखा मानिसहरूका विरुद्ध हडतालमा उत्रिनु, काम बन्द गर्नु, अब यो चाहिँ हामीलाई सम्बोधन गरिएन भन्ने ढङ्गले डाक्टरहरूले बुझिरहेका छन्। त्यस्तो होइन। यो पेसा राजनीति गर्ने जस्तो हडताल बन्द हडताल गर्ने पेसा होइन। अस्पतालमा उपचार सेवा नै छोडेर सेवा ठप्प पार्दा प्रतिष्ठानमा आएका बिरामी मात्रै मर्कामा परेका छैनन्। प्रतिष्ठानलाई उपचार बापत दैनिक आउने लाखौं रुपियाँ समेत अहिले आइरहेको छैन। आफ्नो माग पूरा गर्न गरेको आन्दोलनले अस्पताल सेवा नै प्रभावित हुँदा सबैभन्दा बढी मर्कामा बिरामी परेका छन्। प्रतिष्ठानमा अध्ययनरत 300 आवश्यक चिकित्सकहरूले शैक्षिक सँगै काम मात्र छाडेका हुन्। उनीहरूले अस्पताल बन्द नगराएको बताउँदै आएका छन्। उनीहरूले विभिन्न ठाउँमा चिकित्सकमाथि भएको कुटपिट र आक्रमण गर्नेलाई हदसम्मको कारवाही र अस्पतालमा भयरहित ढङ्गबाट काम गर्ने वातावरण सरकारले गरिदिनुपर्छ भनेर शान्तिपूर्ण आन्दोलन गरेको बताउँदै आएका छन्। अनि हामी रेजिडेन्टहरू जो आवश्यक चिकित्सक यहाँका विद्यार्थीहरू हौँ, हामी चाहिँ हाम्रो सबै सर्भिसेसहरूबाट, अब हाम्रो सर्भिसेस भनेको बिहानदेखि एकाडेमिक एक्टिभिटिजदेखि लिएर ओपिडीमा अन्डर कन्सल्टेन्ट्सहरूको अन्डरमा काम गर्ने, राउन्डहरू कन्सल्टेन्टको अन्डरमा काम गर्ने, त्यो सर्भिसेसहरूबाट मात्र हामी विथड्र गरेको हो। होइन, हामीले हाम्रो कुनै पनि उबाट चाहिँ देशव्यापी रूपमै पनि कुनै पनि ठाउँको अस्पताललाई बन्द गर्ने भनेर हाम्रो अलायन्सले पनि भनेको छैन, यहाँ पनि हामीले भनेको छैनौँ। आवश्यक चिकित्सकहरूको आन्दोलनको कारण आकस्मिक बाहेकका सेवा दिन असमर्थ रहेको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानले विज्ञप्ति जारी गरी सघन उपचार कक्ष, वार्डमा भर्ना भएका बिरामी एवं अत्यावश्यक सेवा मात्र सञ्चालनमा रहेको जनाएको छ। बन्द चाहिँ भएको छैन, काम रोकिया छ। होइन, डक्टरहरू जुनियर रेजिडेन्टहरूबाट सुरु भएको हो। होइन, हिजोबाट टिचर्स वेलफेयर सोसाइटीबाट पनि कुरा भइसकेको छ कि काम चाहिँ नगर्ने भन्ने। डेफिनेटली उहाँहरूले काम, उहाँहरूले चाहिँ कुनै पनि हस्पिटलमा भएको कामहरू त बन्द त गर्नुभयो। होइन, उहाँहरूले चाहिँ काम नगरेर उहाँहरू चाहिँ आन्दोलनमा जानुभएको हो। होइन, काम त जुन दिन उहाँले सुरुको दिन काम बन्द गर्नुभएको थियो त्यति बेला त सबै डक्टर्सहरू कन्सल्टेन्टहरू जो हुनुहुन्छ उहाँहरूले त काम गर्नै भएको हो नि त। सबै काम त भएकै हो, हिजोसम्म त काम भएकै छ नि, सबै काम भएकै छ। ओपिडी, शल्यक्रिया लगायतका सेवाहरू भने प्रतिष्ठानले बन्द गरेको छ। शिक्षक कल्याण समाजले समेत आवश्यक चिकित्सकको आन्दोलनमा समर्थन गरेको तथा आवश्यक चिकित्सक सँगै मेडिकल अफिसर समेत काम छोडेर आन्दोलनमा रहेका कारण आकस्मिक बाहेकका सेवा सञ्चालन गर्न नसक्ने अस्पताल प्रशासनले जनाएको छ।